मैले पनि ढोकरे है मैले के हो यसपालि त तरकारी मनग्गी बेच्नु भयो जस्तो छ नि। बेचियो नि सम्झिज्यू। यसपालि खेतबारीको क्षमताभन्दा बढी लटरम्म फल्या थियो। त्यसमाथि गाउँपालिकाले तरकारीमा किलोको 2 रुपियाँ उत्पादनमा आधारित अनुदान पनि दिएको थियो। मनग्गे बेचियो सम्झिज्यू। हजुरले यो तरकारीमा विषादीको प्रयोग चाहिँ कतिको गर्नुहुन्छ? गरिन्छ नि सम्झिज्यू। अहिले नत्र तरकारी नै फल्दैन, नत्र केले हातमुख जोड्ने यस्तो महँगीमा। सुन्नु सम्झिज्यू, तरकारीमा यसरी अत्याधिक मात्रामा विषादीको प्रयोग गर्दाखेरि हामी किसानहरूलाई अर्थात् हाम्रो परिवारहरूलाई क्यान्सर लगायत विभिन्न प्राणघातक रोगहरू लाग्न सक्छ रे। त्यस्तै उपभोक्ताहरूमा पनि विभिन्न खाले प्राणघातक रोगको जोखिम पनि उत्तिकै हुन्छ। आज 2-4 पैसाको लोभमा भोलि लाखौँ रुपियाँ रोगको उपचार गर्दैमै खेर जान सक्छ। यसबारेमा हामीलाई राम्ररी जानकारी गरौँ न। गण्डकी गाउँपालिकाका कृषि शाखाका प्राविधिक ज्यूहरू मेरो खेतभन्दा माथि राम्ररी कृषि ज्यूको खेत छ नि, त्यहाँ आउँदै हुनुहुन्छ अरे। बरु तपाईँ र म पनि ती जाउँ। हिँड्नु तपाईँ अघि अघि म पछि। नमस्कार है, नमस्कार। सबजना आइसक्नु भएको छ। हामी पनि सँगै मिलेर आएको छौँ। सबैजनालाई नमस्कार है त। म चाहिँ गण्डकी गाउँपालिका कृषि प्राविधिक। म चाहिँ आज तपाईहरूलाई तरकारी र खेतबारीमा विषादीको प्रयोग न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने बारेमा जानकारी दिनको लागि तपाईहरूकै खेतबारीमा उपस्थित भइसकेको छु। एकैछिन ध्यान दिएर सुनिदिनुहोस् है त। विषादी औषधि नभएर विष भएको कारणले यसको जथाभावी प्रयोग गर्दा तपाईहरू उत्पादक र हामी उपभोक्तालाई त असर गर्छ नै, सँगै हाम्रो वरपरको पर्यावरण, जल, जमिन र पारिस्थितिक प्रणालीलाई पनि असर पुर्याइराखेको हुन्छ। तपाईहरूलाई थाहा छ, गण्डकी गाउँपालिकाको विगत 2 वर्षको विवरण हेर्दै गर्दा 60 जना मानिसहरू क्यान्सर जस्तो प्राणघातक रोगको शिकार भइसक्नु भएको छ। ए हो र? हो नि काका, जसमध्ये पनि व्यावसायिक रूपमा रासायनिक तरिकाले खेती गरिरहेका कृषकहरूको परिवारमा अधिकांश देखिएको छ नि। त्यसैले यदि हाम्रो खेतबारीमा रोग किरा देखिहाल्यो र विषादी छर्काउनु पर्ने भयो भने हामीले सर्वप्रथम त जैविक विषादीको प्रयोग गर्नुपर्दछ। यदि रासायनिक विषादीको प्रयोग गर्नै पर्ने भएमा हामीले सुरक्षित किसिमको हरियो लेबल भएको विषादीको प्रयोग गर्नुपर्दछ। एकछिन है त। यो चाहिँ हरियो लेबल भएको सुरक्षित किसिमको विषादी हो। हामीले रोग किरा देखा पर्यो भने हाम्रो खेतबारीमा सर्वप्रथम त हरियो लेबल भएको सुरक्षित किसिमको विषादीको प्रयोग गर्नुपर्दछ। विषादीको प्रयोग गर्दा हामीले पिपी सेट अथवा शरीर पुरै ढाकिने किसिमको कपडा लगाएर मात्र विषादीको प्रयोग गर्नुपर्छ र विषादी छिट्ने क्रममा हामीले साँझ र बिहानको समयमा मात्रै विषादी छिट्ने गर्नुपर्दछ। यदि तपाईहरूले अहिले नै अत्याधिक रूपमा विषादीको प्रयोग गरिराख्नु भएको छ भने एकै पटकमा प्राङ्गारिक खेतीतर्फ आउन सकिँदैन। त्यसैले हामीले बिस्तारै जैविक विषादीको मात्रालाई बढाउँदै लैजाने र रासायनिक विषादीको मात्रालाई घटाउँदै ल्याएर अनि बल्ल हामी उही पुरानै स्वस्थ जीवनशैलीमा फर्किन सकिन्छ। बुझ्नुभयो त? धेरै धेरै धन्यवाद। अहिले बिदा हौँ हामी। बुझ्नुभयो त सम्झिज्यू, यो विषादी प्रयोग गर्दाखेरि कति हानि नोक्सानी हुँदो रहेछ। बुझे सम्झिज्यू, राम्ररी बुझे। हामीले त बुझ्यौँ, अब बुझ्ने पालो तपाईहरूको।